Hello and namaste everyone. This is Srijana Thamrakar and welcome to my channel Career Talk with Srijana. Well, as a हामी pharmacy को related कुराकानी गर्नेछौँ. Pharmacy को scope के छ, major subject के हुन्छ, पढाइ के हुनेछ, career कस्तो हुनेछ, entrance examination मा के क्वेशनहरु आउनेछ, कस्तो खालको क्वेशन आउनेछ, त्यस्तै गरी B pharmacy पढिसकेपछि हामीले के career option हुनेछ, त्यस्तै गरी pharmacy को overall coverage गर्नुहुनेछ मिस्टर विनय सापकोटाज्यूले. औषधि एउटा तपाईको हातसम्म एउटा औषधि आउनको लागि हरेक जुन स्टेप पार गर्छ नि प्रत्येक स्टेपमा फार्मासिस्टको इन्भल्भमेन्ट हुन्छ है. औषधि रिसर्च गर्ने ठाउँमा होस्, औषधि बनाउने ठाउँमा होस्, औषधि प्याकेजिङ गर्ने ठाउँमा होस्, औषधि मार्केटिङ गर्ने ठाउँमा होस् र त्यसपछि ल्याएर तपाईको हातसम्म बेच्ने मान्छे पनि फार्मासिस्ट नै हो है. फर्स्ट अफ अल म फार्मेसीको बारेमा के भन्न चाहन्छु, यो कस्तो भने हामीसँग भएको केमिकल्सलाई ड्रगलाई चाहिँ मेडिसिन बनाएर यो उपचारको लागि चाहिँ प्रेजेन्ट गर्ने प्रोफेसन चाहिँ फार्मासिस्ट हो. फार्मासिस्ट भनेको भने चाहिँ औषधिसँग रिलेटेड सबै काम गर्ने मान्छे, औषधि बनाउने, औषधि बेच्ने, औषधिको विषयमा स्टडी गर्ने, औषधि सेफ छ कि छैन हेर्ने र औषधि इफेक्टिभ छ कि छैन सबै कुरा हेर्ने मान्छे चाहिँ फार्मासिस्ट हो. अब मैले फार्मेसीसँग रिलेटेड त फार्मेसी आउने तीनटा प्रोफेसनमा कुरा गर्छु. एउटा हुन्छ डी फार्मेसी, बी फार्मेसी र फार्म डी. तपाईहरु आफ्टर +2 हो, त्यो भएर मैले खासै डी फार्मेसीको बारेमा कुरा गर्नु खासै पर्दैन होला, किनभने डी फार्मेसी भनेको एसएलसी पछि 3 वर्ष पढिने पढाइ हो. तर चाहिँ धेरैजना साथीहरुले चाहिँ के गर्नुहुन्छ भने बी फार्मेसी चाहिँ अलिकति गाह्रो लाग्यो भने चाहिँ डी फार्मेसी +2 पछि पनि डी फार्मेसी गर्ने गर्नुभएको छ. त्यो पनि खासमा राम्रै हो. कसैको उद्देश्य हुन्छ नि आफ्नै फार्मेसी रन गर्ने उद्देश्य छ, तर बी फार्मेसीमा टाइम पनि धेरै लाग्छ, पैसा पनि धेरै लाग्छ, मेहनत पनि धेरै लाग्छ. त्यो भन्दा डी फार्मेसी गर्छु भन्ने खालको उद्देश्य छ भने पनि त्यो पनि ठिकै हो. त्यो विषयमा तपाईलाई अरु जानकारी चाहिन्छ भने हामी पछि कुरा गरौँला है. आज म बी फार्मेसीको मात्र गर्छु. अर्को सब्जेक्ट छ फार्म डी. यो फार्म डी भनेको जुन डी पछाडी आयो नि त्यसपछि यो डक्टरेट सब्जेक्ट हो. यो एमबीबीएस बराबरको सब्जेक्ट हो. यो चाहिँ नेपालमा पढाइ हुँदैन. नेपालमा केही समय अगाडि काठमाडौँ युनिभर्सिटीमा पढाइ हुन्थ्यो, तर अहिले चाहिँ यसको चाहिँ स्कोप नभएको कारणले र यसको युज भएन भनौँ, अब हाम्रो सिस्टममा फिट नभएको कारणले फार्म डी नेपालमा पढाइ छैन र केही साथीहरु विदेशबाट फार्म डी पढेर आउनुहुन्छ, तर पनि उहाँहरुले चाहिँ जस्तो जागिर पाउन सक्नु भएको छैन. सायद भोलि चाहिँ इम्प्रुभ होला, कुराहरु धेरै कुराहरु परिवर्तन होला र फार्म डी को पनि स्कोप होला हैन, किनभने एकदमै रेस्पोन्सिबल सब्जेक्ट हो. कस्तो हुन्छ नेपालमा चाहिँ डाक्टरले मात्र प्रिस्क्रिप्सन लेख्ने चलन हुन्छ, तर बाहिरतिर चाहिँ के हुन्छ नि डायग्नोसिस डाक्टरबाट हुन्छ र मेडिसिन प्रिस्क्राइब गर्ने काम चाहिँ फार्मासिस्टबाट हुन्छ र यो काममा चाहिँ फार्म डी हरु मेनली इन्भल्भ हुनुहुन्छ. अब म आज चाहिँ कुरा गर्छु बी फार्मेसीको बारेमा. तपाईहरु पनि कति कमले सुन्नुभयो होला कि फार्मेसी भनेको के हो र फार्मासिस्ट कहाँ काम गरेर हुन्छ भने. नेपालमा जम्मा 1994 बाट काठमाडौँ युनिभर्सिटीले बी फार्मेसी पढाउन सुरु गर्यो. तर डी फार्मेसी चाहिँ 2004 मा बल्ल सिटिभिटी ल्याएको. भनेपछि त्यो भन्दा अगाडि नेपालमा पढेका फार्मासिस्ट थिएनन्. इन्डिया अथवा बाहिरबाट पढेर आएको फार्मासिस्टहरुले काम गर्नुहुन्थ्यो. त्यो बेलामा कन्सेप्ट पनि कम थियो. इभन फार्मेसीमा पनि फार्मासिस्टहरु हुँदैन थियो पहिला चाहिँ. अहिले चाहिँ नेपाल फार्मेसी काउन्सिल दर्ता गरेर हरेक फार्मेसीमा फार्मासिस्ट हुनै पर्ने, औषधि फ्याक्ट्रीहरुमा फार्मासिस्ट हुनै पर्ने व्यवस्था गरेको छ. तर चाहिँ पहिला चाहिँ यो थिएन. पहिला चाहिँ फ्याक्ट्रीहरुमा चाहिँ माइक्रोबायोलोजी, बायोकेमिस्ट्री पढेको विज्ञहरूले काम गर्नुहुन्थ्यो भने फार्मेसीमा चाहिँ ओरिएन्टेसन भन्ने एउटा सब्जेक्ट हुन्थ्यो. अरु चाहिँ सीएमए पढ्नु भएको साथीहरुले काम गर्नुहुन्थ्यो हैन. अझै पनि टोटली रिप्लेस चाहिँ भएको छैन, तर चाहिँ अहिले चाहिँ बल्ल बी फार्मेसीको कन्सेप्ट अथवा डी फार्मेसीको कन्सेप्ट बल्ल अगाडि आएको छ हैन. अब बी फार्मेसी पहिला म स्कोपतिरबाट जान्छु है. बी फार्मेसी पढिसकेपछि कहाँ काम गर्न पाइन्छ र कस्तो काम गर्नुपर्छ. फर्स्ट अफ अल हस्पिटल फार्मेसी. हस्पिटल फार्मेसी भनेको के हो त, हस्पिटलले जुन औषधि वितरण गर्नको लागि अथवा बेच्नको लागि जुन फार्मेसी बनाएको हुन्छ आफ्नै फार्मेसी, त्यसलाई हस्पिटल फार्मेसी भनिन्छ. फार्मेसी पढिसकेपछि हस्पिटल फार्मेसीमा हामीले काम गर्न सकिन्छ एउटा कुरा. अर्को कुरा आफ्नै हस्पिटलसँग समन्वय गरेर आफ्नै हस्पिटल फार्मेसी खोल्न सकिन्छ. अर्को कुरा हस्पिटल फार्मेसीमा कस्तो हुन्छ भने फार्मासिस्टको लाइसेन्स अनिवार्य हुन्छ.
हामीले फार्मेसी पास गरिसकेपछि फार्मेसी काउन्सिलले हामीलाई लाइसेन्स दिन्छ अनि त्यो लाइसेन्स लिएपछि बल्ल हामीले काम गर्न सकिन्छ हैन। त्यो भएपछि हामीले बिजनेस पार्टनर पनि बन्न सकिन्छ हस्पिटल फार्मेसीको। दोस्रो ठाउँ हुन्छ कम्युनिटी फार्मेसी। कम्युनिटी फार्मेसी भनेको हस्पिटलका वरिपरि अथवा बाहिर गाउँमा जताततै तपाईले फार्मेसी देख्नुहुन्छ नि, त्यो फार्मेसी रन गर्नको लागि अब चाहिँ फार्मासिस्ट हुनै पर्छ अथवा डिप्लोमा फार्मेसी भएकोले पनि रन गर्न पाउँछ र डिप्लोमा फार्मेसी अथवा ब्याचलर इन फार्मेसी दुईटै पढेकोले कम्युनिटी फार्मेसी रन गर्न पाउँछ है। तर डिप्लोमा फार्मेसी अथवा कम्युनिटी ब्याचलर इन फार्मेसी गरेको छैन भने चाहिँ फार्मेसी रन गर्न पाउँदैन। यहाँभन्दा केही वर्ष अगाडिसम्म चाहिँ पाउँथ्यो फेरि है, भर्खरै रिप्लेस हुँदैछ फार्मासिस्टले, किनभने नेपालमा फार्मेसीको कन्सेप्ट आएकै धेरै भएको छैन कि। अर्को कुरा फार्मा इन्डस्ट्रीमा औषधि बनाउनु पर्छ। नेपालमा लगभग मैले पढिरहँदाखेरि त्यस्तै 76 फार्मा कम्पनी थिए जसले नेपालमै औषधि उत्पादन गर्थे। धेरै औषधि हाम्रो विदेशबाट पनि इम्पोर्ट हुन्छ र अहिले चाहिँ त्यो संख्या बढेर 115-16 पुगिसक्यो र धेरै इन्डस्ट्रीहरू बन्दैछन्। त्यो इन्डस्ट्रीको हरेक तहमा औषधि उत्पादनमा होस्, रिसर्च एन्ड डेभलपमेन्टमा होस्, अनि क्वालिटी एस्युरेन्समा होस्, क्वालिटी कन्ट्रोलमा होस्, सबै स्टेपमा फार्मासिस्टहरू चाहिन्छ है। त्यो अर्को स्कोप हो। अर्को छ फार्मा मार्केटिङ। कुनै पनि इन्डस्ट्रीले औषधि उत्पादन गरिसकेपछि त्यसलाई चाहिँ मार्केटसम्म ल्याउनु पर्यो, अरूको औषधि भन्दा आफ्नो औषधि बढी बेच्नु पर्यो। यी सबै कुरा हेर्नको लागि फार्मा मार्केटिङ, हरेक इन्डस्ट्रीको आफ्नै फार्मा मार्केटिङ टिम हुन्छ। त्यो फार्मा मार्केटिङ टिममा यदि तपाईँ फार्मासिस्ट हो भने जुनसुकै कम्पनीले पनि तपाईँलाई विशेष प्रायोरिटी दिन्छ। तर अहिलेसम्म चाहिँ के छ भने फार्मा मार्केटिङमा बिएससी गर्नुभएको अथवा माइक्रोबायोलोजी गर्नुभएको अथवा साइन्समा ब्याचलर गर्नुभएको हरेक व्यक्तिलाई लिन सक्छ फार्मा मार्केटिङले। तर सधैँभरि फार्मासिस्टको चाहिँ विशेष प्रायोरिटी हुन्छ है। अर्को छ रिसर्च एन्ड डेभलपमेन्टमा धेरै कुराहरू पर्छन्। एउटा कुरा चाहिँ कस्तो हुन्छ भने नयाँ औषधि बनाउने, अर्को नयाँ डोजहरू बनाउने अथवा कुनै औषधि ट्याब्लेटमा चलिरहेछ त्यसलाई अब सिरपमा बनाउनु पर्यो। ती खालका कामहरू त पहिला त धेरै अध्ययन हुनुपर्छ, त्यो रिसर्च एन्ड डेभलपमेन्टमा काम हुन्छ। अनि अर्को खालको रिसर्च पनि हुन्छ, जस्तो तपाईँहरूले सुनिरहनु भयो होला अहिले रेमडेसिभिर अनि त्यसपछि यो कोभिडको भ्याक्सिनहरू आउँदैछ होइन, तिनीहरूको फेज 1 ट्रायल पास गर्यो, फेज 2 ट्रायल पास गर्यो, फेज 3 ट्रायल पास गर्यो, अथवा रसियाको भ्याक्सिनले फेज 3 ट्रायल चाहिँ कम्प्लिट गर्न नसकेर चाहिँ अरूहरूले चाहिँ यो मान्य हुँदैन भन्नुभएको छ। यी कुराहरू सुन्नुभएको छ। त्यो हरेक ट्रायल फेजहरू हुन्छ नि, यो फेज कन्डक्ट गर्ने बेलामा फार्मासिस्टको इन्भल्भमेन्ट हुन्छ है, यो खालको। अनि नेपालमा पनि धेरै रिसर्चहरू हुन्छ नि, त्यसमा चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो रिसर्चमा चाहिँ पब्लिक हेल्थ पढेको साथीहरू इन्भल्भ हुनुहुन्छ। पब्लिक हेल्थ, नर्सिङ, फार्मेसी, यो सबै विषयहरू एकदम जोडिएर आउँछ है त्यो विषयमा। अर्को आउँछ गभर्मेन्ट जब चाहिँ फार्मासिस्टको लागि खासै बनेको चाहिँ होइन यो, किनभने अहिलेसम्म लोकसेवा आयोगले फार्मासिस्टको लागि भनेर लगभग एक पटकमा 3-4 जना मात्र मान्छे लिन्छ। त्यो केसको लागि भनेको नेपाल औषधि व्यवस्था विभाग छ, त्यसको अन्डरमा काम गर्नको लागि ड्रग इन्सपेक्टरहरू, ड्रगको नीति नियम बनाउने, चेक जाँच गर्नको लागि उहाँहरूलाई मात्र लिन्छ, नत्र लिँदैन। तर अहिले भर्खरै के भएको छ भने लगभग 1 वर्ष अथवा 2 वर्ष मात्र भयो यो कुरा सुरु भएको, हरेक सरकारी अस्पतालले आफ्नै अस्पताल फार्मेसी राख्नै पर्ने नियम बनाइदिएको छ। त्यो भइसकेपछि सरकारी अस्पतालले आफ्नै आन्तरिक एक्जाम लिन्छ, त्यसपछि फार्मासिस्टहरू हायर गर्छ र स्यालेरी चाहिँ सरकारी स्केलमै दिन्छ, तर अस्पतालले आफै एक्जाम लिन्छ है। यसलाई पनि लगभग गभर्मेन्ट जब नै मान्न सकिन्छ हामीले। अर्को मैले यहाँ लेख्न पनि छुटेको छु, अर्को भनेको टिचिङ प्रोफेसनमा हामीले बिफार्म गरिसकेपछि बिफार्ममा पढाउने प्रोफेसरलाई असिस्ट गर्न सक्छौँ, सब्जेक्ट ह्यान्डल गर्न चाहिँ सक्दैनौँ। अर्को कुरा डिप्लोमा इन फार्मेसीलाई पढाउन सक्छौँ र बिफार्म पछि हामीले मास्टर इन फार्मेसी एमफार्म पढिसक्यौँ भने त्यसपछि हामीले बिफार्मलाई पढाउन पाइन्छ र केही एक्सपिरियन्स भइसकेपछि एमफार्मलाई पनि पढाउन पाइन्छ है। फार्मेसी पढिरहँदाखेरि पढ्नुपर्ने मेजर सब्जेक्टहरू के हुन्छ भन्ने कुरा एकचोटि भन्नुहुन्छ। मेजर सब्जेक्ट भनेको फार्माकोलोजी, नेचुरल केमिस्ट्री र इन्डस्ट्रियल फार्मेसी। नेपालमा फार्मेसीले ह्यान्डल गर्ने 3टा ब्रान्चहरू भनेको यिनै मात्र हो। फार्माकोलोजी चाहिँ हस्पिटल फार्मेसीसँग रिलेटेड हुन्छ, कुन बिरामीलाई कुन औषधि दिने, कति दिने, कहिले दिने होइन,
अथवा खाना अघि दिने खाना पछि दिने यो सबै कुरा, अनि डाक्टरको प्रिस्क्रिप्सन ह्यान्डल गर्ने, ती सबै कुराहरू फार्माकोलोजीमा पढाइ हुन्छ। ब्याचलरसम्म त सबै पढ्नुपर्छ, मास्टरमा गएर चाहिँ छुट्टिन्छ यो सब्जेक्टहरू। अर्को हुन्छ नेचुरल केमिस्ट्री। नेचुरल केमिस्ट्री भनेको कस्तो भने तपाईहरुलाई कतिलाई थाहा होला, औषधिहरूको सोर्स भनेको कि बिरुवा हुन्छ, कि चाहिँ जनावर हुन्छ, कि चाहिँ मिनरल हुन्छ, कि चाहिँ केमिकल हुन्छ। केमिकल सोर्सलाई हामीले छोड्यौँ भने तीनटा सोर्स बिरुवा अनि त्यसपछि जनावर र मिनरलहरूबाट चाहिँ हामीले औषधि एक्सट्र्याक्ट गर्नुपर्छ। त्यहाँ त धेरै चिजहरू हुन्छ, त्योमध्ये औषधि मात्र खोजेर हामीले बाहिर निकाल्नुपर्छ। त्यसपछि त्यसलाई अध्ययन गर्नुपर्छ, त्यो फिट छ कि छैन। त्यसपछि त्यसलाई बिरामीलाई दिन नमिल्ने मिल्ने धेरै विषयमा अध्ययन गर्नुपर्छ। त्योसँग सम्बन्धित चाहिँ नेचुरल केमिस्ट्रीले डिस्क्राइब गर्छ। अर्को हुन्छ इन्डस्ट्रियल फार्मेसी। इन्डस्ट्रियल फार्मेसी भनेको जति पनि औषधि उत्पादन गर्नका लागि नेपालमा इन्डस्ट्रीहरू छन्, लगभग अरू देशमा पनि यस्तै नै हो। उनीहरूले औषधिसँग रिलेटेड केमिकल ल्याउँछन्, त्यसपछि त्यहाँ चाहिँ प्याकेजिङ गर्छन्, त्यसमा स्टडी गर्छन्, अनि त्यसपछि त्यसलाई चाहिँ मार्केटमा पठाउँछन्। यी तीनटा विषय चाहिँ मेजर सब्जेक्ट हो र त्यहाँभित्र अरू पनि पढ्नुपर्छ हामीले फार्मेसी पढिरहँदाखेरि। एनाटोमी एन्ड फिजियोलोजी, एनाटोमी एन्ड फिजियोलोजी पढ्नै पर्छ, दुईटा सेमिस्टरमा पढ्नुपर्छ। माइक्रोबायोलोजी एन्ड बायोटेक्नोलोजी, यो आफैमा पनि इन्डस्ट्रियल फार्मेसीसँग रिलेटेड हो, रिसर्चसँग रिलेटेड सब्जेक्ट हो। बायोकेमिस्ट्री, बायोकेमिस्ट्री पनि यो रिसर्चसँग रिलेटेड सब्जेक्ट, यो पनि पढ्नुपर्छ। अर्ग्यानिक केमिस्ट्रीलाई पनि एकदम इम्पोर्टेन्स दिन्छ, किनभने हामीले नेचुरल केमिस्ट्री मेजर सब्जेक्ट हो नि त हाम्रो। नेचुरल केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीसँग रिलेटेड हुन्छ। बेसिक साइन्स फर्स्ट सेमिस्टरमा पढ्नै पर्छ। यो बेसिक साइन्स भनेको कस्तो भने नर्सिङमा पनि त्यही पढ्ने, एजीमा पनि त्यही पढ्ने, एमबिबिएसमा पनि त्यही पढ्ने खालको एउटा सिलेबस हुन्छ, लगभग सबैको सेम हुन्छ। अर्को आयो फोरेन्सिक फार्मेसी भनेर हुन्छ। फोरेन्सिक फार्मेसीमा औषधिको विषयमा नीति नियमहरू कानुनहरू के कस्ता छन् यो विषयमा पढाइ हुन्छ। अर्को हुन्छ रिसर्च। रिसर्चको बारेमा मैले पहिले भनिसकेँ, हरेक मेडिसिनसँग रिलेटेड हरेक रिसर्चहरूमा फार्मासिस्टको इन्भल्भमेन्ट हुन्छ है, त्यो पढ्नुपर्छ। अर्को चाहिँ कुन कुन युनिभर्सिटीले नेपालमा फार्मेसी पढाउँछ, बी फार्मेसीको मात्र कुरा गर्दैछु मैले। काठमाडौँ युनिभर्सिटीले, पूर्वाञ्चल युनिभर्सिटीले, पोखरा युनिभर्सिटीले र त्रिभुवन युनिभर्सिटीले। यो मध्ये कस्तो छ भने काठमाडौँ, पोखरा, त्रिभुवनको सिलेबस चाहिँ लगभग उस्तै छ। काठमाडौँ, पूर्वाञ्चल र त्रिभुवनको सिलेबस उस्तै छ, तर पोखरा युनिभर्सिटीले के गर्छ भने नेचुरल केमिस्ट्रीमा फोकस गर्छ। स्टुडेन्टहरूलाई नेचुरल केमिस्ट्री मैले अघि एक्सप्लेन गरेँ, बोध बिरुवाबाट एक्सट्र्याक्ट गरेर मेडिसिन बनाउने सब्जेक्टमा चाहिँ फोकस गर्छ पोखरा युनिभर्सिटीले है। अनि त्यसपछि अब म चाहिँ हरेक युनिभर्सिटीको कलेजहरू कति छन्, के छन् र कति सिट छन् भन्ने कुरा डिस्क्राइब गर्छु। पूर्वाञ्चल युनिभर्सिटीको श्री मेडिकल कलेज, लिटिल बुद्ध कलेज, एसियन कलेज, कर्णाली कलेज, होप कलेज, भ्याली कलेज र कान्तिपुर कलेज, 7वटा कलेज छन्। यो मध्ये चाहिँ श्री मेडिकल मात्रै भ्याली बाहिर छ, अरू सबै भ्यालीभित्र छन्। भनेपछि इन्ट्रान्स एक्जाम पनि श्री मेडिकलको लागि चितवनमा इन्ट्रान्स एक्जाम हुन्छ भने अरू कलेजको लागि भ्यालीमा काठमाडौँमै इन्ट्रान्स एक्जाम हुन्छ है। अनि पूर्वाञ्चल युनिभर्सिटी आफ्नो युनिभर्सिटीको कलेजमा बी फार्मेसी चाहिँ पढाउँदैन, उनीहरूले मास्टर एम फार्म चाहिँ पढाउँछ युनिभर्सिटीको कलेजमा। बी फार्मेसी चाहिँ सबै एफिलिएटेड कलेजहरूले मात्र पढाउँछ। पोखरा युनिभर्सिटी, पोखरा युनिभर्सिटीको युनिभर्सिटीमै रहेको कलेजले, सेन्ट्रल कलेजले चाहिँ बी फार्मेसी एम फार्मेसी दुइटै पढाउँछ। अनि त्यसपछि अरू चाहिँ कलेजहरू, काठमाडौँतिरको कलेज, रूपन्देहीको कलेजहरूलाई चाहिँ उनीहरूले एफिलिएसन दिएको छ, जस्तो सेन्ट्रल इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, क्रिम्सन कलेज, मोडर्न टेक्निकल कलेज ललितपुर भयो, नोबल कलेज काठमाडौँ भयो, अनि त्यसपछि गण्डकी मेडिकल, सरी यति नै 1 2 3 4 5 5वटा कलेजहरूलाई एफिलिएसन दिएको छ पोखरा युनिभर्सिटीमा बी फार्मेसी पढ्न पाउने। अनि अर्को कुरा त्रिभुवन युनिभर्सिटी। त्रिभुवन युनिभर्सिटीमा चाहिँ गण्डकी मेडिकल कलेज पोखरा भयो, अनि युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस, अनि त्यसपछि सिएमसी चितवनको विषयमा कुरा गर्दा चितवनमा दुईटा मात्र कलेज छन्, एउटा श्री मेडिकल एन्ड टेक्निकल कलेज पूर्वाञ्चल युनिभर्सिटीबाट र चितवन मेडिकल कलेज त्रिभुवन युनिभर्सिटीबाट है। अनि त्यसपछि लिटिल एन्जल कलेज भयो, अनि त्यसपछि मेट्रिक्स कलेज, सुनसरी कलेज र मनमोहन मेमोरियल कलेज, यिनीहरू चाहिँ त्रिभुवन युनिभर्सिटीको कलेजहरू भयो। यिनीहरू सबैको कमन पोइन्ट चाहिँ के छ भने सबै कलेजहरूमा सिट सङ्ख्या 30-30-30 नै छ है, अलिकति गडबड होला सायद नहोला, सबै युनिभर्सिटीको सबै कलेजको 30-30-30 हुन्छ। अर्को एउटा मात्र कलेज रह्यो काठमाडौँ युनिभर्सिटी,
काठमाडौँ युनिभर्सिटीले कुनै पनि कलेजलाई एफिलिएसन दिएको छैन। अब फार्मेसी पढिरहँदाखेरि खासमा शिक्षाको गुणस्तर चाहिँ काठमाडौँ युनिभर्सिटीमा राम्रो छ भन्ने खालको कुराहरू पनि चल्छ, तर आफूमा कति भोलि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूमा कति क्षमता छ भन्ने कुरामा भर पर्ने हुनाले जुनसुकै युनिभर्सिटीमा पढ्दा पनि हुन्छ। अनि अर्को कुरा तपाईँहरूलाई प्रश्न आउला स्कलरसिप कोटाहरू कति छ भनेर। नेपालमा गभर्मेन्ट कलेजहरू छैन फार्मेसी पढाउने, सबै कि एफिलिएटेड कलेजहरू प्राइभेट कलेजहरू हो। त्यो भएर सबै कलेजले चाहिँ इन्ट्रान्स टपरहरूलाई स्कलरसिप दिन्छ। नर्मली चाहिँ पोखरा युनिभर्सिटी हरेक कलेजको दुई दुईजनालाई स्कलरसिप दिन्छ। त्यसपछि पूर्वाञ्चल युनिभर्सिटीको पनि दुई दुईजनालाई दिन्छ। अनि त्यसपछि पोखरा युनिभर्सिटीको चाहिँ के छ भने एकजना इन्ट्रान्स टपर भयो, एकजनालाई चाहिँ आरक्षणको आधारमा दिन्छ, जस्तो लेडिज भयो। अनि त्यसपछि आरक्षणको कोटाहरू हुन्छ नि त्यो अनुसार दिन्छ। अर्को कुरा काठमाडौँ युनिभर्सिटीमा चाहिँ इन्ट्रान्स टपरलाई स्कलरसिप दिन्छ। अनि त्यसपछि इक्जामको लागि चाहिँ कुन कुन सब्जेक्टबाट क्वेसन सोधिन्छ भन्ने कुरा आयो। इक्जामको लागि कमन नै हो, लगभग सबैको अरूको जस्तै इक्जाम इन्ट्रान्स इक्जाम हुन्छ यसको। यसमा चाहिँ जुलोजी, बोटनी, केमिस्ट्री, फिजिक्स सबैले कभर गर्छन् हैन। तर हेल्थ मैले लास्टमा लेखेको छु, हेल्थबाट चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको इन्ट्रान्स इक्जाममा चाहिँ हेल्थबाट क्वेसन आउँछ, तर त्रिभुवन युनिभर्सिटी र अरू युनिभर्सिटीले चाहिँ खासै हेल्थलाई कभर गर्दैनन् है। हेल्थ नै भनेर क्वेसन चाहिँ राख्दैनन्। हेल्थ भनेको के भने फेरि त हामीले त प्लस टूमा हेल्थ पढिएन, कहाँबाट सोध्ने होला यो भन्नु होला। हेल्थ प्लस टूको हेल्थ होइन कि हामीले 9, 10मा जुन हेल्थ पढ्छौँ नि हो त्योसँग सम्बन्धित रहेर क्वेसनहरू आउँछ, सजिलो सजिलो क्वेसन आउँछ त्यहाँबाट आयो भने। यदि तपाईँ इन्ट्रान्स प्रिपेरेसन गर्न चाहनुहुन्छ भने जुलोजी, बोटनी, केमिस्ट्री, फिजिक्स मात्र पढ्यो हुन्छ। अर्को कुरा चाहिँ अहिले यो बी फार्मेसी पढ्नका लागि चाहिँ प्लस टूमा कति मार्क्स ल्याउनुपर्छ भन्ने कुरा आयो होइन। 10+2मा बायो ग्रुपले मात्र पढ्न पाउँछ है। बायो ग्रुपले 10+2मा 50 मार्क्स ल्याएको अथवा जिपिएमा ल्याएको छ भने 2.4 जिपिए ल्याउनु पर्यो। फिजिक्स, केमिस्ट्री, म्याथ अथवा फिजिक्स, केमिस्ट्री, बायोमा चाहिँ 50% कम्पलसरी चाहियो है। अनि अर्को कुरा मैले म्याथको पनि कुरा गरेँ, यदि तपाईँ म्याथ ग्रुप हो र पनि फार्मेसी पढ्न चाहनुहुन्छ भने तपाईँले पोखरा युनिभर्सिटीमा कन्ट्याक्ट गर्नुभयो भने पोखरा युनिभर्सिटीले बायो ग्रुप बाहेक म्याथ ग्रुपलाई पनि फार्मेसी पढाउने गरेको छ, सायद अब पनि त्यही गर्छ होला। त्यो विषयमा एकचोटि बुझ्नु होला होइन, किनभने नयाँ सिजन सुरु भएपछि त्यो विषयमा बुझ्न सकिन्छ। अब आफ्टर बी फार्मेसी मैले करियरको विषयमा त अगाडि कुरा गरिसकेँ, तर यहाँ चाहिँ हामीले चाहिँ पढाइ अब के पढ्न पाइन्छ त बी फार्मेसी पढिसकेपछि। बी फार्मेसी पढिसकेपछि अरू कमनली पढिने सब्जेक्ट भनेको के भने एम फार्मेसी, मास्टर इन फार्मेसी। मास्टर इन फार्मेसीको नर्मल्ली 3टा भाग हुन्छन् मैले भनिसकेँ। एउटा फार्माकोलोजी हुन्छ अथवा क्लिनिकल फार्मेसी हुन्छ जुन हस्पिटलसँग आधारित हुन्छ। दोस्रो हुन्छ इन्डस्ट्रियल फार्मेसी हुन्छ, औषधि कम्पनीसँग आधारित हुन्छ। र तेस्रो हुन्छ नेचुरल केमिस्ट्री। नेचुरल केमिस्ट्री भनेको बोट बिरुवासँग, बोट बिरुवा, मिनरल, जनावरबाट औषधि निकाल्ने काम हुन्छ, त्यो हुन्छ। या मास्टर इन फार्मेसी नेपालमा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीले आफ्नै युनिभर्सिटीको कलेजमा पढाउँछ, केयुले पनि युनिभर्सिटीको कलेजमा पढाउँछ। पोखरा युनिभर्सिटीले चाहिँ युनिभर्सिटीको कलेज साथै काठमाडौँको एक दुईवटा कलेजलाई पनि एफिलिएसन दिइसकेको छ। अर्को पिएचडी त नेपालमा हुँदैन, यो एकदम रिसर्च बेस्ड सब्जेक्ट हो। त्यो भएर चाहिँ यदि युएसमा पिएचडी गर्न चाहनुहुन्छ भने तपाईँले बिफार्म पछि डाइरेक्ट पिएचडीको लागि एप्लाई गर्न पनि सक्नुहुन्छ। यदि तपाईँको बिफार्ममा मार्क्स राम्रो छ भने, यदि बिफार्ममा मार्क्स ठिकै छ तर पिएचडी गर्न मन छ, रिसर्च गर्न मन छ भने चाहिँ तपाईँले मास्टर पढेर मास्टरमा अझ राम्रो मार्क्स ल्याएर फेरि पिएचडीको लागि एप्लाई गर्न सक्नुहुन्छ। अर्को एमबिएसँग त हामीसँग सम्बन्धित सब्जेक्ट होइन जस्तो लागेको थियो होइन, तर मैले एकदमै किन फोकस गर्छु भने तपाईँहरू यदि फार्मेसी पढ्न आउनुहुन्छ भने तपाईँले मैले फार्मेसी पढ्छु, फार्मेसीमा जब गरेर राम्रै इन्कम गरौँला भन्ने सोचले नआउनुहोस्, किनभने मैले त्यो कुरामा फोकस गर्दिनँ। फार्मेसी पढ्नुहुन्छ भने फार्मेसी एउटा बिजनेस गर्नको लागि बनेको सब्जेक्ट हो। तपाईँले मेडिसिनसँग रिलेटेड बिजनेस गर्न सक्नुहुन्छ फार्मेसीसँग जोडिएर होइन। तपाईँले
बिफर्म पढिसकेपछि एमबिए गर्नुभयो भने मेडिसिनसँग रिलेटेड हरेक बिजनेस गर्न सक्नुहुन्छ। मैले अघि भने फर्मा मार्केटिङको विषयमा कुरा गरेँ। फर्मा मार्केटिङ भनेको कम्पनीले एउटा टिम बनाएको हुन्छ औषधिको मार्केटिङ गर्नको लागि। त्यो टिममा इन्भल्भ हुन चाहनुहुन्छ र स्किल मेन पावरहरू इन्भल्भ हुन चाहनुहुन्छ भने तपाईँले एमबिए गर्नुपर्ने हुन्छ। एमबिए छ कि छैन भनेर आएको छ होइन। अर्को कुरा चाहिँ मैले जोड्नै खोजेको कुरा चाहिँ होइन, फार्मेसी पढिसकेपछि र साथै हजुरहरूले इन्टरेक्सन सेसन के कस्तो भएको थियो र विभिन्न पार्टिसिपेन्ट्सहरूले कस्तो कस्तो क्वेसन सोध्नु भएको थियो भनेर पनि यो ग्रान्ड वेबिनार सिरिजको तल दिएको डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु। त्यो लिङ्कमा गएर त्यो क्वेसन पनि सुन्न र बुझ्न पनि सक्नुहुनेछ। थ्याङ्क यू सो मच। सी यू इन नेक्स्ट भिडियो।